उहाँहरूले भन्नुहुन्छ होला फेरि यो गाँसेको टुक्रो टुक्रो मिलाएर राखेको भन्नु होला, तर होइन यो है, यो तपाईँको यो चाक्लो सिङ्गै चाक्लो छ यो, अनि सिङ्गै चाक्लो भित्रमा चाहिँ यसरी चाहिँ ढुङ्गाको होइन डिजाइन गरे, डिजाइन गरेर चाहिँ यसरी कहाँ जोड्या हो त, यो त जोडेको होइन नि, खोप्या हो नि, हल्का खोपेर चाहिँ है बनाएको रहेछ कि। बस त्यस्तो हुँदाखेरि मेन गेट त्यो भइहाल्यो हजुर, यो चाहिँ भाग्ने, यो त हतपति मान्छेले थाहा पाउँदैन, के गरी भाग्नै पर्ने भयो भने यहाँबाट यहाँबाट भाग्ने के होला यो दार्जिलिङ तामाङ चाहिँ दाजुलाई बम बोल्नु बिसी जा सत्य गब्रु जो हामी चाहिँ मकवानपुर गढी दरबारमा आइपुगिसकेका छौँ, दरबारको गेटमा। पहिला त यस्तो थिएन, यो ढुङ्गा हालेको थिएन है यसरी, हजुर थिएन नि भन्दा, अहिले त यस्तो ढुङ्गा राखेर होइन, हजुर ढुङ्गा लगाएर हेर्नु यहाँ, ए पहिला त यसमा साँच्ची उयो थियो कि, उयो उयो रेलिङ थियो, यो फलाम थियो कि भन्नु, फलाम त्यो रेलिङलाई विस्थापित गरेर चाहिँ फलामको चाहिँ रेलिङ थियो, हजुर तपाईँको अहिले चाहिँ ढुङ्गा राखेर चाहिँ परिवर्तन भयो, राम्रो चाहिँ भइसक्यो रहेछ, पहिला भन्दा चाहिँ होस् चेन्ज भएर रहेछ होइन, पहिलाभन्दा धेरै राम्रो हो नि भन्ने गेस्टहरूको व्यवस्था होइन, राम्रो छ तपाईँको, त्यसपछि लिएर यो हेर्नु यति फरक किलो छ फेरि है, हजुर है यति फरक धेरै मान्छे अड्ने भयो क्या, हो यो मकवानपुर गढी पहिलाको चाहिँ के हो रे भन्दा, हाम्रो राजाको पालोको सेन राजा भन्थ्यो, सेन राजा भन्नाले तामाङ तामाङकै उयो तामाङ राजा हुन्थ्यो, हजुर होइन भन्दा पहिला त के तामाङ राजा के भन्थ्यो, अब त्यही हो, अब ऐतिहासिक दरबार क्षेत्रमा चाहिँ जाँदैछौँ, अब त्यहाँको चाहिँ अवशेषहरू चाहिँ अब पुरै त छैन, जति चाहिँ त्यो चाहिँ हामी देखाउँदै जानेछौँ, त्यो तिनजनासम्म चाहिँ हेरेर हेरेर साथ दिएर बस्नु होला हजुरहरू होइन, हजुर हेरेर बस्नु हुने साथीहरू एकछिन बसिदिनु होला, बसिदिनु होला, हामी देखाउने नै छौँ माथि कस्तो रहेछ होइन दरबार, हो नि हामी उकालो चढ्दैछौँ यहाँबाट टक्क माथि पुगिसकेपछि हजुरहरूले देख्नुहुनेछ एकदम दरबार होइन, हजुर हामी उकालो चढ्दैछौँ, अझै धेरै माथि छ हेर्नु है, छ नि अनि धेरै चढ्थ्यो माथि, त्यो बुढीचौर खाने क्षेत्रहरू हेर्नु त भएन, जो यो पालिका चाहिँ यो मकवानपुर गढी गाउँपालिका पर्दो रहेछ होइन, हो स्पेसली यो यो ठाउँकै हिसाबले चाहिँ नाम राखेर थियो पालिकाको, यसलाई चाहिँ अब गढी मकवानपुर गढी दरबार भन्थ्यो, त्यही हिसाबले चाहिँ मकवानपुर गढी गाउँपालिका भनेर यो पालिकाको नाम नाम पनि नामकरण भएर रहेछ त्यो हिसाबले, गर्मी मौसम पनि त्यति गर्मी चाहिँ नहुँदो रहेछ यो ठाउँमा, ठिक ठिकै हुँदो रहेछ, जे होस् यसमा अलिक चिसो हावा चल्दो रहेछ कि भन्दा, हजुर सर चिसो हावा चल्ने होइन, अनि चिताजु हावा चल्ने कि यहाँ हाम्रोतिर चाहिँ हावा चाहिँ चल्छ तपाईँको ऊ के तातो सेतो हात्ती पनि रहेछ यहाँ त, तपाईँको त्यो हात्ती छ नि भाना, हजुर त्यो ढुङ्गाको हो त्यो काटेर ए पुरै ढुङ्गालाई त्यो कुदेर बनाएको हो, हेर्नुहोस् है ए बडो मेहनत गरेर मेहनत गरेर बनाएको होइन, टोटल ढुङ्गा हो त्यसो भए एकदम काटेर होइन पुरै त्यो ढुङ्गालाई उ गरेर होइन हात्तीको सोरुममा ल्यायो भनेपछि खत्रै उयो रहेछ आर्टिस्ट, सल्लाह घारी सर्राउ त पारि के अरे पर हेर्नु त भन्दा, हजुर सल्लाह घारी हामी सुहाइरहेको छ, बस यहाँ त अहिले त
सालिक पनि भन्न लागेछ त कसको कसको सालिक हो खै कुन हो भन्छ त्यहाँनिर ठ्याक्क गरे भनेर कसैको होला अब त्यो पछि थाहा हुन्छ त्यो पनि बिस्तारै थाहा हुन्छ नि त फेरि होइन एकैचोटि सबै जानकारी पायो भने त पुग्दैन मजा आउँदैन बिस्तारै बिस्तारै थप कुराहरू सिक्दै जाने यो पहिला पहिला चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ कर पनि तिर्न आउनु पर्थ्यो अरे पहिला पहिलाको बाजेहरूले भन्नुहुन्थ्यो होइन हामीले जग्गाको करहरू अहिले चाहिँ मालपोतमा बुझाउँछ होइन ए मालपोत होइन अहिले चाहिँ हो पहिला चाहिँ उता भीमफेदीतिर उता कता कताबाट सबैजना मान्छेहरू चाहिँ अब एकजनाले जम्मा गर्ने त्यतिखेर के भन्थ्यो अरे त्यो गाउँको मेन मान्छेलाई यो पहिलाको हजुर गौरुङ ए गौरुङ चो गौरुङ चो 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 मैला चो गौरुङहरू के भन्ने भन्थ्यो हाम्रो तामाङ समुदाय ठाउँतिर चाहिँ भनौँ न होइन चो भन्थ्यो गौरुङ भन्थ्यो हो त्यस्तो मान्छेहरूलाई चाहिँ गाउँको मान्छेले बुझाउने अनि उहाँहरूले चाहिँ यहाँसम्म ल्याएर त्यो त उहाँ अहिले जस्तो त्यो मन्दिर भनेको छ नि त भन्छ त्यतिखेरको त्यतिखेरको त्यही त उहाँहरू त चोक गौरुङ भन्नेहरू त फेरि पुरै ऊ हुन्छ भन्छ यो यो बेलाको के यो राजाको बेलाको यस उहाँहरूले टिपेर चाहिँ यहाँ ल्याउनु पर्ने उहाँहरूले चाहिँ बस त्यही त त्यस्तो खालको ऐतिहासिक ठाउँ हो यो चाहिँ हेर्नुहोस् है अब आइपुग लगभग आइपुगिसकेको छ हामी यता ठाउँमा बस्ने व्यवस्थाहरू पनि हेर्नु न भन्छ है हजुर दामी रहेछ आएर चाहिँ यताबाट गेटमा त हुन्छ है ठ्याक्कै आइपुग्यो होला हामी ल ठ्याक्कै गडीको दरबार देख्नुहुनेछ हेर्नुहोस् है दरबारको यो चाहिँ दरबारको सुरक्षाको लागि दरबार चाहिँ सुरक्षाको लागि यो वाल तपाईँको यहाँबाट माथि जानु नि पाउँदैन हजुर यहाँबाट गोली हान्दा पनि नसिने खालको ढुङ्गा राखेर चाहिँ पर्खल राखेर होइन अनि त्यो चाइनाले राखेको त्यो ग्रेट वाल छ नि हजुर त्यस्तै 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 टाइपको छ नि भन्नु यो जुन यो उहरूले चाहिँ यहाँ सुरक्षा गर्ने उयो दरबार चाहिँ यो भित्र होइन हजुर यो भित्र पर्छ उसको लागि राजाको लागि त्यतिखेरको समयमा यति राम्रो ढुङ्गा चाहिँ केले काट्यो होला भन्ने मेन कुरा के यो ढुङ्गा काट्ने भयो यो ढुङ्गा कहाँबाट ल्यायो होला यो केले बोक्यो होला त्यतिखेर अनि त्यसपछि लिएर यो खल्डो कसरी खन्यो होइन त्यो खनेर माटो केले फाल्यो त्यतिखेर मिसिन थिएन गाडी थिएन होला होइन त्यही त भने त्यतिखेरको मान्छेहरू चाहिँ हेर्नुहोस् खतरा हुने चाहिँ यस्तो बनाएको यो के यो चाहिँ भाग्ने ठाउँ हो कि यो भाग्ने ठाउँ हो कि न यस्तो एउटा केही न केही त होला नि त यसको कारण उसको त्यो चारैतिर यो छ हजुर है सबैले हेर्न होला पहिला त यो थिएन यो पनि थिएन होइन हजुर अहिले त यो पनि रहेछ यो अहिले छ नि भन्दा यो हजुर अहिले भर्खरै यो नयाँ बनाएको रहेछ यो त पछि रहेछ पहिला यो थिएन यो यहाँदेखि माथि मात्र थियो पहिला अहिले त योहरू सबै बस्ने ठाउँहरू चाहिँ हजुर दामी तरिकाले चाहिँ बनाइरहेछ अब यहाँबाट फेरि तल भ्यू पनि सर्लक्कै देखिँदैछ है यो कुन ठाउँहरू पर्छ भने यतातिर पुर्की चौरहरू पर्छ कि त्यस्तै होला सायद अन्त उतातिर चाहिँ हटिया हर्नमाटीहरू पर्छ होइन हजुर हजुर त्यस्तै होला यता है चारैतिर हेर्दाखेरि यही छ है एउटा भन्दा अर्को ठाउँमा गेट छैन होइन हजुर पुरै पुरै गेट उता गेटमा पुग्नेछौँ अहिले अहिले हामी यो क्या दामी गरेर रहेछ तर यो यहाँबाट हामी हामफाल्दो पनि त्यहाँ पुग्दैन होइन यो गोलीले हान्दा पनि त्यहाँ ला के हुन्छ त कम बाग्लो छ त्यो अनि यहाँ यस्तो लगभग हामी आदि भागमा चाहिँ आइपुग्यो भनेर त्यति ठ्याक्कै आदि भागमा यही सिधा उता गेट पर्छ हजुर हावा त मस्तो यहाँ मुनि गुम्बा पनि रहेछ अब भ्यू चाहिँ त्यही हो यतातिर हेटौँडा हेटौँडादेखि हर्नमाडी हर्नमाडी हटियाहरू पर्छ होला यतातिर यता यता चाहिँ खै के भन्ने कुचे खोलाहरू भन्ने कुचे खोल्दा उयो त्यही हो यो माथि के भन्नु घर चाहिँ के रहन्छ खेतै खेत हेर्नु भएको छ धान डोल्ने बेला भयो खतरा मलाई भयो आयो यहाँबाट दिदा टोङ्गरे मलाई तर टावर मलाई भने मलाई तँ यहाँ लगेर भन्नु मलाई तामाङ राजा र दरबारमा बोल्नु तिर्सिएको
सुरिजा बुझो हरंग मरो विषम यहाँ लो जो पृथ्वी नारायण साहब आऊँ जासे ससुर आले सो बारा पाली लशी यहाँ ला रात तामंग राज जासे ऐसी किंजी किंजी यहाँ ला हंदे नामन निशान मेरे दीपा लूंग ला बल्लो क्लास जून कसी कुछ मकोन बरगड़ी दरबार भी बजा चुकला का मैं इंजा हंदे बायर मला अजय अजय यहाँ जहाँ देंगे यहीं जहाँ दे तो दरबार ला बायर बट्टी ला अवस्था हरंग मुमला तो सूरज चला इधर अनमल मिसे यहाँ ला पुर गए जा खतरा हुआ ला इधर बिल्लियाँ तो ला मेन उस नंगरी मुला दरबार जा यहाँ ला तामंग राजा अनमा पहले ला यहाँ ला चुकला ला राजा शिव चुकला जा दरबार जो नंगरी मुला बी बजन यहाँ ला अनमल मिस बी बम बोल लो नहीं ना चुकला जा यहाँ ला तामंग जन राज ला बम बोल लो बी सी जा सत्य को आप रोजो त्यो वालबाट चाहिँ अब भित्र छिर्ने गेट चाहिँ यहाँ मात्रै रहेछ अगाडि अब एउटा पुल जस्तो पनि छ यो काठको होइन अब यहाँबाट त्यसरी चाहिँ छिर्ने ठाउँ दुई नम्बर यो अहिले पालिकाको हिसाबले चाहिँ दुई नम्बरमा पर्दो रहेछ यो पहिलेकै हो कि यो पछिको यो पहिलाकै हो कसरी बनाएको हेर्नुहोस् है के के राखेको छ यो सामानहरू चाहिँ पहिलेकै हो गाह्रो खतरा तरिकाले लाग्छ यता चाहिँ दरबार चाहिँ यता पनि छ अब यो भनौँ न यो समयले गर्दाखेरि चाहिँ समय कालले अब भत्किने यताउति भएर चाहिँ अब यसलाई फेरि त्यही पहिलाको रूपमा चाहिँ पुर्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ अब निर्माण कार्यहरू चाहिँ भइरहेको छ यस्तो थियो रहेछ पहिला पुरै भित्रतिर अब भित्र चाहिँ अब यस्तो रहेछ हेर्नु थपिसकेको रहेछ यो ठाउँहरू चाहिँ होइन तब यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ भइरहेछ केही पहलहरू चाहिँ भइराखेको रहेछ काम पनि भइरहेछ बाहिरतिर हो पहिला आइटमको हो भन्ने कुरा हामीलाई थाहा भयो यहाँ पनि छ यता पनि छ अब यो कुन स्टाइल हो यो गाह्रो चाहिँ यो है बाग्लोमा है गाह्रो हेर्नु कति बाग्लो कति बाग्लो तिन फुट छ है अब अहिलेको घरहरू त त्यही एउटा इँटा त कति जति हुन्छ यो त तपाईँको थुप्रै हुन्छ नि भाँच्दै एउटा इँटा भने यति जति हुन्छ र त्यतिखेरको यो दरबार चाहिँ कति बाग्लो रहेछ कति बाग्लो तरिकाले चाहिँ बनाएर थियो कति मजबुत तरिकाले बनाएर अनि यो कसरी बसिया छ पुरै अब मेहनत चाहिँ बडो मेहनत तरिकाले चाहिँ बनाएर रहेछ यो त्यतिखेरको अब अवशेषहरू चाहिँ भनौँ न थोरै भए पनि छ यति भए पनि इतिहास त्यतिखेर कोठाहरू होला यो होइन कोठा पनि छ यसमा चाहिँ लगभग अनुमानमा चाहिँ यो काठ थियो होला मामा यसमा होइन काठको बिमहरू काठको थियो यो अब पुरानो भएर यो भत्केर चाहिँ निकाले होला यो सायद जहाँसम्म लाग्छ यो माथि चाहिँ त्यो उयो थियो होला कि एक तल माथि हुन्छ नि एउटा तल थियो होला हाम्रो अनुमानमा चाहिँ अलि सकिएन होइन हजुर हेर्नु न यसले बनाएको हजुर दामी रहेछ जे होस् स्पेसल अब त्यही हो यहाँ चाहिँ के छ होइन त्यतिखेर स्विमिङ पुल होला यो होइन अब हामी यता यतापट्टि ल ए डिजाइन चाहिँ अहिले पहिलाको डिजाइन हो होइन हजुर यो तपाईँको उहाँहरूले भन्नुहुन्छ होला फेरि यो यो गाँसेको टुक्रो टुक्रो मिलाएर राखेको भन्नु होला तर होइन यो है यो तपाईँको यो चाक्लो सिङ्गै चाक्लो छ यो अनि सिङ्गै चाक्लो भित्रमा चाहिँ यसरी चाहिँ ढुङ्गाको होइन डिजाइन गरेर डिजाइन गरेर चाहिँ यसरी जोडेको होइन नि खोप्या हो नि खोपेर चाहिँ
बनाएको रहेछ कि यतिसम्म बनाएको रहेछ कि यो कुरो एउटा ढुङ्गालाई चाहिँ यसरी गर्ने भनेपछि त अब त्यतिखेर कस्तो कला थियो होला होइन खतरा बनाएको छ नि त्यतिखेर मेन भनेको त्यही हो होइन मेन अब देखाउनु भने त्यो घरहरू हो यो चाहिँ सायद यो शाखा उयो जस्तो होला कि यो सुरक्षाको लागि त्यतिखेर अब आपतकालीन केही समय उताउति पऱ्यो भने चाहिँ निस्किने ठाउँहरू होला यो सायद त्यस्तै होला अब त्यतिखेर त अब द्वन्द्वहरू चल्ने एकले अर्को राज्यलाई चाहिँ आँखा लगाउने होइन त्यस्तो हुँदाखेरि मेन गेट त्यो भइहाल्यो यो चाहिँ भाग्ने यो त हतपरी मान्छेले थाहा पाउँदैन के गरी भाग्नै पर्ने भयो भने यहाँबाट भाग्ने के होला यो एउटा अब हेर्नुहोस् यहाँको अब भ्यू चाहिँ खास गरी यसरी हेर्न सकिन्छ हामीले ठ्याक्कै भ्यू चाहिँ हामीले यसरी हेर्न सकिन्छ यो चाहिँ अब डाँडाको टुप्पोमा रहेको छ होइन अब यो दुईवटा रहेछ यहाँ चाहिँ दुईवटा थियो रहेछ घर चाहिँ भवन चाहिँ होइन मामा उतापट्टिको भवन त अब त्यो पहिलाको स्वरूपमै लानलाई हो कि के हो त्यो एकदमै मिहिनेत गरेर चाहिँ बनाइरहनु भएको छ त्यसको स्वरूप चाहिँ पक्कै पनि चाँडै आउँछ होला पछि त मेरो विचारमा यो पनि हुन्छ यसको पनि हुन्छ होला मामा होइन पहिलाकै हिसाबले यसो पहिलाको ओरिजिनलै नभए पनि त्यही रूपमा चाहिँ यसो लान सकिन्छ कि भोलिको दिनमा चाहिँ यस्तो थियो है भनेर देखाउनलाई चाहिँ संरक्षणको काम चाहिँ भइराखेको रहेछ यस ठाउँमा अब त्यही हो फाइनल्ली होइन कुराहरू त लगभग आइसकेको छ हजुर वाल त यो वाल अघि हामीले देखाएको थियौँ नि जुन कति बाघलो कति चौडाइ कति लम्बाइ छ भन्ने कुरो त अब यहाँबाट हेर्नु ल सानोतिनो वाल होइन यो त केहीले पोहोरे पनि पोल्नु सक्दैन यो पुरै बाघलो पुरै ग्रेड वाल पुरै ग्रेड वाल हो यो फेरि यो ढुङ्गो पनि सानो सानो यो कसले पोग्यो होला त्यतिखेर भन्ने कुरा यतापट्टिको चाहिँ निर्माण काम भइराखेको रहेछ अब अरू देखाउनु पर्ने त लगभग लगभग हामीले देखाइहाल्यो हामीलाई जानकारी भएअनुसार त होइन अब लगभग हामी लाग्छौँ होला मामा होइन हजुर पानी पनि पर्न सक्छ है हो नि माथि अलिअलि कालो कालो हुँदाएर पानी पऱ्यो भने अलिक त्यही हो अब लागौँ अब हामी चाहिँ लागौँ होला हस् हस् अब लाग हस् ल अब उहाँहरूले पनि अब तपाईँहरूले पनि अब यति इन्जेलसम्म हेरिदिनु भयो ठिकै छ हामी अर्को भिडियो लिएर फेरि आउनेछौँ हस् त